नेपालमा कोरोनाबाट एकै दिन 16 जनाको मृत्यु, 2500 संक्रमित थपिए, 8000 भन्दा धेरै निको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर पानी पर्यो। उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात, कुन कुन ठाउँमा हिमपात भयो यसको बारेमा पुरै जानकारी। हावाहुरीका कारण मध्य प्रदेशमा 3 जनाको ज्यान गयो। मुस्ताङ र म्याग्दीमा हिमपात, यातायात, बिजुली र हवाई सेवा बन्द। हिमपातका कारण विभिन्न ठाउँमा सडक अवरुद्ध। नेताहरूको चरित्र असल भएको भए देशको हालत यस्तो हुँदैन थियो भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाई। सुरक्षाको भरपर्दो व्यवस्था गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। सरकारले मिति घोषणा नगरे पनि निर्वाचन आयोग चुनावको तयारीमा। फागुनको 1 गतेदेखि विद्यालय खोल्ने सरकारी तयारी। गर्भवती महिलाको हत्या आरोपमा पति र ससुरा पक्राउ। 3 साझेदारको हत्या कारण जग्गा कारोबारको 3% कमिसन। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रेस प्रमुखमा गोविन्द परियार नियुक्त। टावरमा समस्या आएपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्द। भ्यालेन्टाइन डे आउनै लाग्दा गुलाबको माग बढ्यो। फेरि गाडी भाडा बढाउन यातायात व्यवसायीहरूको माग। असार यता डिजेल पेट्रोल लिटरमै 16 रुपैयाँले वृद्धि। दुबई एक्सपोमा नेपाल डे, युएईद्वारा नेपाललाई सम्मान। हिमपातले नगरकोटदेखि रानीकोटसम्म आन्तरिक पर्यटकको चाप। कुर्था जयनगर रेल आउँदो महिनादेखि चलाउने तयारी। सामान्यको 70 र एसी सिटमा 300 रुपैयाँ भाडा तोकियो। वीरगञ्ज भन्सारले रोक्यो 186 कम्पनीको कारोबार। देशभर 40 स्थानमा हुन्डाईको चार्जिङ स्टेसन। जाल्पा सामुदायिक लघुवित्तको आइपिओ खुल्यो। रुसमा एकै दिनमा भएका कोरोना संक्रमितको संख्या अहिलेसम्मकै धेरै। नेपाली फुटबल टोलीका प्रशिक्षक अलमुतायरीलाई सम्मान। सेन्ट्रल जोन विजेता महिला भलिबल टिमलाई सरकारले गर्यो नगद सहित सम्मान। क्यानले सार्वजनिक गर्यो साधारण सभाको एजेन्डा। र समाचारको अन्तिममा आज हामी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जाडोमा स्वस्थ रहने 10 घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2078 साल माघको 22 गते शनिबार, ईस्वीसम्म सन् 2022 फेब्रुअरी 5 तारिक भइसकेको छ। र सदाका झैं आज पनि हामी तपाईलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरू, सरकारका नयाँ नियमहरू, देश तथा विदेशका प्रमुख घटनाहरू अनि ब्रेकिङ न्यूज र न्यूज अपडेटहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, न्यूज हेर्ने मात्र होइन, पढ्ने बानी पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईँले हाम्रो वेबसाइट www.समाचारपाटी.com मा लगइन गरेर नयाँ नयाँ समाचारहरू, ताजा महत्त्वपूर्ण समाचारहरू हेर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। कोरोनाका कारण एकै दिन 16 जनाको ज्यान गएको प्रसङ्गबाट। कोरोना भाइरसको संक्रमणबाट नेपालमा 24 घण्टामा 16 जनाको ज्यान गएको छ। यो सहित कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11794 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 2526 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 11073 जनाको नमुना परीक्षण गर्दा 2526 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यसमा व्यक्तिगत रूपमा परीक्षण गरेर इमेल र एसएमएसबाट पठाएको विवरण पनि समावेश गरिएको मन्त्रालयले जनाएको छ। यस्तै थप 8425 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो संख्या सहित नेपालमा कोरोनाबाट निको हुनेको संख्या 8,95,886 पुगेको छ। अहिले नेपालमा 56,457 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर पानी पर्नुका साथै उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदली भई धेरै ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा भइरहेको जनाइएको छ। महाशाखाले निकालेको मौसमी विवरणमा काठमाडौँमा 41 मिलिलिटर वर्षा भएको जनाइएको छ। यो शुक्रबारको तथ्याङ्क हो। बदली र वर्षासँगै उपत्यकाका उच्च डाँडामा हल्का हिमपात भएको छ। फुलचोकी, चन्द्रागिरी, शिवपुरी, नगरकोट लगायतका अग्ला डाँडामा हिमपात भएको हो। काठमाडौँ उपत्यकामा दिनभर घाम नदेखिएकाले हिजो निकै जाडो भएको छ। अहिले पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव कायमै रहेको र केही दिनबाट यो प्रणाली हटेर क्रमिक रूपमा सुधार हुने महाशाखाले जनाएको छ। देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश नम्बर 1 मधेस, बागमती, गण्डकी प्रदेशका केही ठाउँमा मेघगर्जन, चट्याङ र असिना
सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। यो मौसमी प्रणाली शनिबार साँझदेखि आइतबारसम्म हट्दै जाने बताइएको छ। यो मौसमी प्रणाली पश्चिमबाट पूर्वतर्फ सरिरहेकाले पश्चिमबाट मौसम सुधार हुँदै जाने मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। हावाहुरीका कारण मध्य प्रदेशमा 3 जनाको ज्यान गएको छ। हावाहुरीले रुख ढल्दा धनुषामा 2 विद्यार्थी र घर ढल्दा रौतहटमा 1 महिलाको ज्यान गएको प्रदेश प्रहरी कार्यालय जनकपुरले जनाएको छ। धनुषाको सबैला नगरपालिका 12 फकीरचन्द उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा रहेको रुख ढल्दा 8 वर्षीय प्रतिमा कुमारी सदा र 7 वर्षीय अरबन्दी सदाको ज्यान गएको प्रहरीले जनाएको छ। हावाहुरीले रुख ढल्दा 2 जनाको ज्यान गएको हो। यस्तै रौतहटको बौद्धीमाई नगरपालिका 1 मा इटाको घर ढल्दा 45 वर्षीय फुलमती देवीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। यसैबीच तीव्र हावाहुरीका कारण मध्य प्रदेश सभाको वार्षिक उत्सव समारोह समेत स्थगित भएको समाचार प्राप्त भएको छ। मुस्ताङमा हिमपात भएको छ। केही दिनदेखि मौसममा आएको परिवर्तनका कारण मुस्ताङको सबै क्षेत्रमा हिमपात भएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। हिमपात भएपछि मुस्ताङका डाँडापाखा सेताममै बनेका छन्। वर्षा र हिमपातले तापक्रम घटेका हुँदा अत्याधिक चिसो भइरहेको स्थानीयहरूले बताएका छन्। हिमपातका कारण सडकमा हिउँ जमेकाले बेनी जोमसुम कोरोला सडक खण्डको लेतेदेखि माथिको खण्ड अवरुद्ध बनेको प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिनुभएको छ। हिमपात र हावाहुरीले बिजुलीको तार चुडाएपछि मुस्ताङमा विद्युत सेवा समेत अवरुद्ध भएको निलगिरी उपभोक्ता सहकारी संस्थाका कार्यालय प्रमुख शनप्रसाद थकालीले बताउनु भएको छ। यसैबीच वर्षा हिमपात र कोभिड-19 संक्रमण जोखिमको कारण यात्रु नपाउँदा जोमसोम पोखरा विमानस्थलमा हवाई उडान पनि अवरुद्ध बनेको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनु भयो। यस्तै वर्षासँगै म्याग्दीको माथिल्लो क्षेत्रमा पनि भारी हिमपात भएको छ। पश्चिम म्याग्दीको धौलागिरी गाउँपालिकाको गुर्जा, लुलाङ, मुना, मुदी र मल्कवाङमा हिमपात भएको छ भने हिमपातका कारण गुर्जा जाने पैदल मार्ग अवरुद्ध बनेको गुर्जाका वडा अध्यक्ष झकबहादुर छन्त्यालले बताउनु भएको छ। जिल्लाको अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय स्थल घोरेपानी, पुनहिल, महरे डाँडा, खोप्रा लेक लगायतका क्षेत्रमा हिमपात भएको पर्यटक प्रहरी कार्यालय घोरेपानीका प्रमुख प्रहरी नायब निरीक्षक प्रेमराज गौलीले बताउनु भएको छ। यसैबीच घोरेपानी क्षेत्रमा मात्र झन्डै 2 फिटसम्म हिउँ जमेको छ भने पातलो हिमपात भइरहेको बताइएको छ। मालिकाको निस्कोट, रुम, ओखरबोट, देवीस्थान, मङ्गलाको टोड्के, झाँक्रीपानी र किमचौर, रघुगङ्गाको कुइने मङ्गले, पाखापानी, चिमखोला, रुइसे तथा बेनी नगरपालिकाको गाजने र भक्किमली क्षेत्रमा पनि हिमपात भएको बताइएको छ। यसैबीच वर्षा र हिमपातले अत्याधिक चिसो बढेपछि नागरिकहरू घरभित्र आगो, हिटर तथा कोइला बालेर बस्न बाध्य भएका छन्। वर्षा र हिमपातले खाद्यबाली राम्रो हुने भएपछि किसानहरू भने उत्साहित भएको जनाइएको छ। वर्षा र हिमपातले देशका विभिन्न ठाउँको जनजीवन कष्टकर बनेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा हिउँ परेको छ। हिमपात धेरै भएका क्षेत्रमा यातायात सेवा समेत प्रभावित भएको छ। त्रिभुवन राजपथको सिमभन्ज्याङ र अघोरमा बाक्लो हिउँ परेपछि हेटौँडा काठमाडौँ यातायात बन्द भएको पालुङ इलाका प्रहरी कार्यालयले जनाएको छ। त्रिभुवन राजपथमा यातायात बन्द भए पनि पूर्व पश्चिम राजमार्ग र भीमफेदी कुलेखानीतर्फ यातायात सेवा चलिरहेको प्रहरीले जनाएको छ। उता सोलुखुम्बुको सदरमुकाम, सल्लेरी लगायतका ठाउँमा हिमपात हुँदा गाडी चल्न नसकेको यातायात व्यवस्थायी दोर्जी शेर्पाले बताउनु भयो। त्यस्तै बैतडी बझाङ जोड्ने जय पृथ्वी राजमार्ग सतबाँस क्षेत्रमा भएको हिमपातले महाकाली राजमार्ग र अनारखोली खोडपे क्षेत्रको हिमपातले दशरथचन्द राजमार्ग अवरुद्ध भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले बताउनु भयो। यसैबीच कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्लामा हिमपातका कारण हवाई उडान प्रभावित भएको छ। नेपालगञ्ज र सुर्खेतबाट उडान मार्फत गरिँदै आएको खाद्यान्न ढुवानी हिमपातका कारण रोकिएको छ। वर्षा र हिमपातले जनजीवन कष्टकर भए पनि किसान भने खुसी छन्। हिमपात र वर्षाले गहुँ लगायत हिउँदे बाली सप्रनी भएकाले किसानहरू खुसी भएको बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेताहरूको कुदृष्टिका कारणले गर्दा देश बिग्रिएको बताउनुभयो। पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समितिको पहिलो बैठकलाई सम्बोधन गर्दै मन्त्री आलेले नेताहरूका कारण देश बिग्रिएको बताउनु भएको हो। नेताहरूको चरित्र असल भएको भए देशको यो हालत नहुने भन्दै उहाँले नेताहरूको कुदृष्टिका कारण देश बिग्रिएको बताउनु भएको हो। देश बिग्रिनुको पहिलो दोष राजनीतिज्ञहरूलाई जाने उहाँले बताउनु भयो। मन्त्री आलेले आजको दिनसम्म मन्त्रालय अन्तर्गतका विभिन्न अनियमितताहरूको अध्ययन गर्नमै आफ्नो समय खर्च भइरहेको पनि बताउनु भएको छ। उहाँले तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले बतास समूहसँग सेटिङ गरी सस्तोमा जग्गा भाडामा उपलब्ध गराउनेदेखि विभिन्न निकायमा बतास समूहसँग सम्बन्धित मान्छेहरूलाई राजनीतिक नियुक्ति दिलाएको पनि आरोप लगाउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? मन्त्री आलेको बनाई काम गराईप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालय र मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयको कार्यभार समेत सम्हाल्नुभएका प्रधानमन्त्री देउवाले सुरक्षा, सुशासन र विकासको पूर्व शर्त भएको उल्लेख गर्दै त्यसको भरपर्दो व्यवस्था गर्न सम्बन्धित सबै मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको हो। सिंहदरबारमा रक्षा मन्त्रालयको दोस्रो चौमासिक समीक्षा बैठकमा बोल्दै उहाँले विकास निर्माणको कामलाई सहज ढङ्गले अगाडि बढाउन पनि सुरक्षा जस्तो संवेदनशील विषयलाई उच्च प्राथमिकता दिनुपर्ने स्पष्ट पार्नु भएको छ। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा नगरे पनि निर्वाचन आयोग चुनावको तयारीमा जुटेको छ। गएको मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवा र आयोगका पदाधिकारी बीच आउँदो जेठ 4 गते एकै चरणमा स्थानीय तहको चुनाव गर्ने समझदारी भएको थियो। तर सरकारले औपचारिक रूपमा मिति घोषणा गरिसकेको छैन। केही दिनमै सरकारले मिति घोषणा गर्ने विश्वासका साथ चुनावको तयारी भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगको तर्फबाट गर्नुपर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। सरकारले कोभिड-19 कोरोना भाइरस संक्रमणको अवस्था हेरेर आगामी फागुन 1 गतेदेखि विद्यालय खोल्ने तयारी गरेको छ। सरकारले आफ्नो क्षेत्रमा रहेको कोरोना संक्रमणको अवस्था हेरेर विद्यालय खोल्ने वा बन्द गर्ने जिम्मा पालिकालाई दिन लागेको छ। सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयमा गाउँपालिका महासंघ, प्याप्सन एन्ड प्याप्सन अभिभावक महासंघ, शिक्षा मन्त्रालयका प्रतिनिधि लगायतको छलफलमा सहभागी सबै जसोले पालिकाको निर्णय र निगरानीमा फागुनको 1 गते आइतबारदेखि विद्यालय खोल्न सुझाव दिएको जनाइएको छ। कपिलवस्तुमा एक गर्भवती महिलाको हत्या आरोपमा मृतक महिलाका पति र ससुरा पक्राउ परेका छन्। जिल्लाको यशोधारा गाउँपालिका 8 के अन्दाजी 21 वर्षीय रही सुन्निसा मुसलमानलाई हत्या गरेको आरोपमा उनका पति 22 वर्षीय मोहम्मद नसिम अली मुसलमान र निजका बुवा 50 वर्षीय अब्बास अली मुसलमानलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। मृतक महिला 2 महिनाको गर्भवती भएको र मृत्यु शंकास्पद भएकाले गाडेको शव उत्खनन गरी पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताउनु भएको छ। ललितपुर र विराटनगरमा भएको 3 जना व्यवसायीको हत्याको कारण 1.5 करोड भन्दा बढी कमिसन भएको खुलासा भएको छ। नेपाल बंगलादेश बैंकले लिलाम गर्न लागेको हरिसिद्धिको 25 रोपनी 7 आना जग्गा उकासिदिए बापत आउने कमिसनको रकमका कारण हत्या भएको भेटिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका एक अनुसन्धान अधिकृतका अनुसार सिराहाका अनिल कुमार मण्डल कहाँ जग्गा बैंकले लिलाम गर्न लागेको जग्गा जोडाइदिन भन्दै पुगेका थिए। जग्गा बैंकले लिलाम गर्न लागेको रहेछ। बीचमा 35 करोड रुपैयाँ बुझाउन बैंकले ऋणीलाई नै जग्गा फिर्ता गर्ने रहेछ। ती अधिकृतले भनेका छन् जग्गा धनीले 55 करोड रुपैयाँ दिए जग्गा नामसारी गरिदिन्छु वा 18% ब्याजमा रकम नै फिर्ता गरिदिन्छु भन्ने प्रस्ताव राखेका रहेछन्। हालको चलनचल्ती मूल्य अनुसार 1 अर्ब बढी पर्ने जग्गा आधा मूल्यमै हात पार्न सकिने भएपछि मण्डल लोभिए। जग्गै नआए पनि ब्याज बापत राम्रै रकम आउने उनले देखेका थिए। तर उनीसँग तत्काल त्यति पैसा थिएन। त्यसैले आफ्ना साझेदार भक्तपुरका राजेन्द्र कुमार श्रेष्ठलाई लगानी गर्न प्रस्ताव राखे। राजेन्द्रले अर्का साझेदार मोहन प्रसाद लिम्बुलाई सुनाए। लिम्बुले शम्भु कुमार चौधरीलाई जोडे। सुरुमा जग्गा धनीबाट ब्याज मात्र असुल्ने योजना थियो। शम्भु कुमारले जग्गा नै आफ्नो नाममा हुनुपर्ने शर्त राखेपछि केही समय अलमल भएको बताइएको छ। अन्तिममा शम्भु कुमारको माग अनुसार नै बैंकबाट जग्गा धनीको नाममा आउने बित्तिकै नामसारी गर्ने मौखिक सहमति भयो। अनिल कुमार, राजेन्द्र कुमार र मोहन प्रसादले भने 55 करोड रुपैयाँको 3% कमिसन पाउने समझदारी भयो। उनले कुरा उठाउँदा अनेक शंका उपशंका हुन थाल्यो। मोहन प्रसादले जग्गा धनीलाई दिइने रकम मध्यबाट पनि अनिल कुमारले छुट्टै कमिसन लिन खोजेको आशंका गरे। यसरी 3 साझेदारको हत्याको यो कारणमा जग्गा कारोबारको 3% कमिसन रहेको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रेस प्रमुखमा गोविन्द परियार नियुक्त हुनुभएको छ। प्रधानमन्त्री भएको लामो समयसम्म निजी सचिवालय समेत नबनाउनु भएका देउवाले पछिल्लो समय टिम बनाउन थाल्नु भएको छ। उहाँले पत्रकार परियारलाई प्रेस प्रमुखमा नियुक्त गर्नुभएको हो। नेपाली कांग्रेसका सभापति देउवा प्रधानमन्त्री नियुक्त भएदेखि नै उहाँले सहयोग गर्दै आउनु भएको थियो। टावरमा समस्या आएपछि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। विमानस्थल नजिक चट्याङ परेका कारण टावरमा समस्या आएको विमानस्थलले जनाएको छ। शुक्रबार परेको वर्षा र हावासँगै विमानस्थल नजिकै चट्याङ परेको थियो। टावरमा समस्या देखिएपछि शुक्रबार दिउँसोदेखि विमानस्थल बन्द गरिएको विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले बताउनुभयो। चट्याङले टावरको तार चोडिएको र रनवेको
PAPI लाइट बिग्रिएका कारण विमानस्थल बन्द गरिएको दाहालले बताउनु भएको छ। PAPI लाइट बने शनिबार बिहानदेखि विमानस्थल सुचारू हुने, अन्यथा VOR प्रविधिको प्रयोगबाट दिउँसो मात्र विमानस्थल सञ्चालनमा आउने दाहालले जानकारी दिनुभएको छ। स्वदेशी उत्पादन कम भएकाले विगतको वर्षभन्दा यस वर्ष प्रेम दिवसका लागि भारतबाट 50,000 बढी रातो गुलाब आयात गरिने भएको छ। कोरोना संक्रमणका कारण विगत 2 वर्षदेखि व्यापारीले यस व्यवसायमा थप लगानी नभएको र माघको सुरुवातदेखि घाम नलागेका कारण यस वर्ष रातो गुलाब उत्पादनमा कमी आएकाले आयात वृद्धि गर्नुपर्ने भएको बताइएको छ। प्रेमको प्रतीक मानिने रातो गुलाबको गएको वर्ष 1,80,000 स्टिक बजार माग रहेको थियो भने यस वर्ष बजार माग 50,000 स्टिकले बढी भएको छ। अघिल्लो वर्ष बजार मागको 20% स्वदेशी उत्पादन थियो। अहिले मागको 10% मात्र धान्य अवस्था रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मीनबहादुर तामाङले जानकारी दिनुभएको छ। अध्यक्ष तामाङका अनुसार यस वर्ष 2,50,000 स्टिक गुलाब खपत हुने अनुमान गरिएको छ। सरकारले लगातार पेट्रोलियम पदार्थको मूल्य बढाइरहेको छ। डिजेल पेट्रोलको मूल्यले नयाँ रेकर्ड कायम गर्ने क्रम चलिरहँदा सार्वजनिक सवारीका प्रयोगकर्ताहरू यसको मारमा पर्न सक्ने देखिएको छ। 2078 सालको असार 27 गते सार्वजनिक सवारीको भाडा बढाए यता डिजेल पेट्रोलको मूल्य प्रति लिटर 16 रुपैयाँले बढिसकेको छ। लगातार डिजेल पेट्रोलको मूल्य बढिरहेको भन्दै यातायात व्यवसायले फेरि भाडा समायोजन गर्न माग गर्न थालेका छन्। सवारीको वैज्ञानिक भाडा समायोजन गर्ने व्यवस्था अनुरूप भाडा दरमा पेट्रोलियम पदार्थको मूल्यको भार 35% छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरौ सिटौलाले फेरि पेट्रोलियमको मूल्य महँगिँदा लागत उठाउन मुस्किल हुन थालिसकेको बताउनु भएको छ। दुबईमा जारी एक्सपो 2020 विश्व मेलामा UAE सरकारले नेपाल डेको रूपमा मनाएको छ। सहभागी देशहरूका राष्ट्र प्रमुख वा सरकारका विशेष प्रतिनिधिको उपस्थितिमा UAE सम्मानका रूपमा गर्दै आएको कार्यक्रममा बिहिबार नेपाल डे मनाएको हो। नेपालको तर्फबाट UAE का लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकालको उपस्थितिमा UAE नेपाललाई सम्मान व्यक्त गरेको हो। कार्यक्रममा UAE का विदेश तथा अन्तर्राष्ट्रिय समन्वय सम्बन्ध सहायक मन्त्री ज्याकुब युसुफ अल हुसेनीको सहभागिता रहेको जनाइएको छ। शुक्रबार बिहान एकैछिन घाम झुल्किए पनि त्यसपछि पुनः परेको वर्षासँगै हिमपातले पर्यटकीय क्षेत्र नगरकोटदेखि रानीकोटसम्म आन्तरिक पर्यटकको चाप बढेको छ। शुक्रबार हिउँ पर्न थालेपछि नै पर्यटकीय क्षेत्र सूर्यविनायक नगरपालिका 8 रानीकोटमा 2 बजेपछि आन्तरिक पर्यटकको उहिरो लागेको पर्यटन व्यवसायी रामसुन्दर बङ्केले जानकारी दिनुभएको छ। रानीकोट स्थित होटल हाइल्यान्डका सञ्चालक बेङ्केले हिउँ परेकाले पर्यटकीय क्षेत्रमा चहलपहल बढेको बताउनु भएको छ। व्यवसायमा आशा पलाएको छ। हिउँ पर्न थालेपछि अचानक पर्यटकको आगमन बढेको पनि व्यवसायीहरूले बताएका छन्। अब हिउँ केही दिन रहन सक्ने भएकाले केही दिन पर्यटकको आगमन अझै बढ्न सक्ने अनुमान गरिएको व्यवसायीहरूको भनाइरहेको छ। धनुषाको कुर्थाबाट भारतको जयनगरसम्म आउँदो महिनादेखि रेल चलाउने तयारी भएको छ। रेल सेवा सञ्चालन हुने भएपछि धनुषाको जनकपुर धाम औरही जनक नन्दनी सहित विभिन्न पालिकाका बासिन्दा खुसी भएका छन्। रेलवे लिगको काम सकिएको लामो समय भइसके पनि अहिलेसम्म सञ्चालन हुन सकेको छैन। आज चल्छ भोलि चल्छ भन्दै निराश भएर बस्नु परेका बेला अबको केही दिनमै रेल चल्ने कुराले उत्साहित बनाएको धनुषा औरही गाउँपालिका 6 का विश्वलाल यादवले बताउनु भएको छ। नेपाल रेलवे कम्पनीले केही दिन अगाडि रेलको परीक्षण समेत गरेको थियो। रेलका लागि जग्गा दिएका धनुषा जनकनन्दनी गाउँपालिकाका रमेश मण्डलले पनि रेल चल्ने भएपछि उत्साही भएको बताउनु भएको छ। 2077 साल असोजको 2 गते भारतीय कम्पनीबाट 84 करोड 65 लाख रुपैयाँमा खरिद गरिएका 2 सेट रेल तामझामका साथ जयनगरबाट जनकपुर ल्याइएर धनुषाको जनकनन्दनी गाउँपालिकाको इनरुवामा पार्किङ गरी त्रिपाल ओढाएर राखिएको छ। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म झण्डै 35 किलोमिटर रेल चल्ने सेवाका लागि सामान्य सिटमा 70 र एसी सिटका लागि 300 रुपैयाँ भाडा निर्धारण गरिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनु भएको छ। वीरगञ्ज भन्सार कार्यालयले बेरुजु रकम दाखिला नगर्ने 186 फर्म तथा कम्पनीको कारोबार रोक्का गर्ने निर्णय गरेको छ। नेपाल टेलिकम, भ्याली कोल्ड स्टोर, पतञ्जलि आयुर्वेद, अर्किड इन्टरनेसनल सहितका कम्पनीको कारोबार रोक्का राख्ने निर्णय भएको प्रमुख भन्सार प्रशासक अरुण पोखरेलले बताउनुभयो। पटक पटक ताकेता गर्दा पनि भन्सार कारोबारको दायित्व चुक्ता गर्न नआएपछि कारोबार रोक्काको निर्णय गरिएको उहाँले बताउनुभयो। ती फर्मले कम्तीमा 4000 देखि बढीमा 40 लाखसम्म बेरुजु फर्स्यौट गर्न बाँकी रहेको उहाँको भनाइरहेको छ।
नेपालका लागि हुन्डाई मोटर्सको आधिकारिक वितरक लक्ष्मी इन्टरकन्टिनेन्टलले विद्युतीय गाडीका लागि चार्जिङ स्टेसन विस्तार प्रक्रियालाई तीव्र बनाएको छ। कम्पनीले अहिलेसम्म देशका विभिन्न 40 स्थानमा चार्जिङ स्टेसन सञ्चालनमा ल्याइसकेको जनाएको छ। विद्युतीय कारको बढ्दो मागसँगै लक्ष्मी इन्टरकन्टिनेन्टलले विद्युतीय सवारी साधनका लागि आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिएर काम गरिरहेको कम्पनीको भनाइ छ। हुन्डाईको विद्युतीय गाडी चढ्ने ग्राहकहरूलाई उत्कृष्ट अनुभव प्रदान गर्न र लामो दूरीको यात्रा पनि विद्युतीय गाडीमा गर्न सक्ने बनाउन देशका विभिन्न स्थानमा चार्जिङ स्टेसनहरू विस्तारलाई प्राथमिकतामा राखेर काम गर्दै आइरहेको कम्पनीले जनाएको छ। नेपालको सबै राजमार्गमा र स्थानीय रुटहरूमा पेट्रोल पम्पको यथेष्ट उपलब्धता भए पनि विद्युतीय गाडी चार्जिङ पोइन्ट नभएकाले नै चार्जिङ नेटवर्क विस्तारलाई प्राथमिकता दिइएको कम्पनीले बताएको छ। चार्जिङ स्टेसन विस्तार भएसँगै चालकहरूलाई ढुक्क भएर यात्रा गर्न सहयोग पुग्ने विश्वास कम्पनीले लिएको छ। हुन्डाईका चार्जिङ स्टेसनहरू मोबाइल फोन चार्ज गरे जत्तिकै सजिलोसँग गाडी चार्ज गर्न सकिन्छ। पहिलो चरणको 40 चार्जिङ स्टेसन स्थापना गर्न सफल भइसकेको भन्दै कम्पनीले निकट भविष्यमै अरू नयाँ स्थानमा पनि चार्जिङ स्टेसन विस्तार गर्ने लक्ष्य राखेको छ। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाले साधारण शेयर आइपिओ निष्कासन गरेको छ। संस्थाले 5 करोड 22 लाख रुपैयाँ बराबरको 5,22,000 किता आइपिओ जारी गरेको हो। लघुवित्तले निष्कासन गरेको कुल 5,22,000 किता शेयर मध्ये 0.5% अर्थात् 8,000 किता कर्मचारीहरूलाई र सर्वसाधारणहरूलाई छुट्याइएको शेयर मध्येको 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी 4,87,900 किता शेयरका लागि आवेदन दिन सक्नेछन्। आइपिओमा 25 माघसम्म आवेदन दिन पाइनेछ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड छ। बोर्ड नेतृत्वविहीन भन्दा 6 अर्ब 80 करोड 76 लाख 400 रुपैयाँ बराबरका 6 करोड 13 लाख 56,004 किता आइपिओ निष्कासनका लागि 2 दर्जन बढी कम्पनीहरू अनुमतिको पर्खाइमा छन्। यी कम्पनीहरूले अब क्रमशः अनुमति पाउने बोर्डले जनाएको छ। रुसमा गएको 24 घण्टा यता एकै दिनमा भएको कोरोना भाइरस संक्रमण दर सबैभन्दा धेरै भएको बताइएको छ। रुसमा अघिल्लो 24 घण्टा यता 1,55,000 भन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण देखा परेको छ। यो संख्या एकै दिनमा भएको अहिलेसम्मकै सबैभन्दा धेरै हो। यस्तै यो अवधिमा कम्तीमा पनि 665 जनाको ज्यान गएको बताइएको छ। त्यहाँ अहिलेसम्ममा 3,33,357 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको बताइएको छ। रुसमा ओमिक्रोन भेरिएन्ट पहिलेका वेबहरूको तुलनामा बढी नै फैलिएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। सरकारले नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीलाई सम्मान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले सापमा उपविजेता बनेको नेपाली टिमका प्रशिक्षक अल मुताइरीलाई नगदसहित सम्मान गर्नुभएको हो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहतराज र राष्ट्रिय फुटबल टोलीका व्यवस्थापक मधुसूदन उपाध्याय लगायतको उपस्थिति रहेको थियो। यसैबीच सरकारले एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप 2021 को उपाधि जितेका महिला भलिबल टिमलाई नगदसहित सम्मान गरेको छ। यसअघि नै घोषणा भए बमोजिम सरकारले विजेता टोलीका खेलाडी र अफिसियललाई नगद पुरस्कार प्रदान गरेको हो। मन्त्री परिषदको पुस 14 गते बसेको बैठकले सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप विजेता खेलाडी, प्रशिक्षक र अफिसियललाई नगद पुरस्कार दिने निर्णय गरेको थियो। सोही अनुसार उपाधि विजेता टोलीका 12 जना खेलाडीलाई 5-5 लाख, 2 जना प्रशिक्षकलाई 3-3 लाख र 1 जना अफिसियललाई 2 लाख रुपैयाँ प्रदान गरिएको छ। टोलीका सदस्य सरस्वती चौधरी भने घुँडाको शल्यक्रिया गरेर आराम गरिरहेकाले सम्मान कार्यक्रममा उपस्थित नभएको बताइएको छ। बंगलादेशको ढाकामा भएको प्रतियोगितामा नेपालले फाइनलमा उज्बेकिस्तानलाई 3-2 को सैटमा हराउँदै नेपालले सेन्ट्रल जोन महिला भलिबलको उपाधि रक्षा गरेको थियो। नेपाल क्रिकेट संघ क्यानले आगामी फागुनमा हुने वार्षिक साधारण सभाका लागि सार्वजनिक सूचना जारी गर्दै एजेन्डाहरू सार्वजनिक गरेको छ। गएको माघ 12 गते भैरहवामा बसेको क्यान बोर्ड बैठकले वार्षिक साधारण सभा फागुन दोस्रो साता धनगढीमा गर्ने निर्णय गरेको थियो। क्यानले जारी गरेको सार्वजनिक सूचना अनुसार आगामी वार्षिक साधारण सभा फागुनको 13 र 14 गते धनगढीको रुबस होटलमा हुने बताइएको छ। साधारण सभाले 2077-78 को वार्षिक लेखा परीक्षण प्रतिवेदन अनुमोदन गर्ने, चालु आर्थिक वर्षका लागि वार्षिक लेखा परीक्षक नियुक्ति गर्ने, सन् 2022 को बजेट कार्यक्रम बारे छलफल गर्ने, संघको आर्थिक नियमावली र कार्यविधि सम्बन्धमा छलफल हुने बताइएको छ। नयाँ जिल्ला संघहरूलाई मान्यता दिने, केन्द्रीय समितिमा रिक्त पदहरूमा पदपूर्ति गर्ने लगायतका कार्यसूची रहेको बताइएको छ।
र समाचारको अन्तिममा हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हामी जाडोमा स्वस्थ रहने 10 घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। देशभर मौसम परिवर्तन भएको छ, चिसो बढेको छ, त्यसकारण जाडो बढिरहेका बेलामा के गर्नुपर्छ भनेर हामी जानकारी दिँदैछौँ। कृपया हामीलाई अन्तिम समय हेर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनुपर्छ, किनकि देशभर जाडो बढेको छ। तपाईँको एक सेयरले उहाँहरूलाई पनि फाइदा हुनसक्छ। देश विदेश जहाँ हुनुहुन्छ कम्तीमा पनि आफ्नो फेसबुक, ट्विटर, वाट्सएप, भाइबर, म्यासेन्जरमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनुहोला। शरीरलाई क्रियाशील राख्नुपर्छ। जाडो मौसममा बाहिर हिन्डुल गर्न अल्छी गर्ने, फुर्सद पाउन साथ सिरक ओढेर सुत्ने बानी धेरैको हुने गर्छ। यस्तो बानी सुधार्नुपर्छ। बिहान सामान्य व्यायाम गर्ने, हिन्डुल गर्ने, फुर्सदको समयमा करेसाबारीमा आफूलाई व्यस्त राख्ने आदि काम गरेमा शरीरलाई आवश्यक ताप र ऊर्जा प्राप्त हुन्छ, जसले गर्दा रुगा खोकी जस्ता रोग लाग्ने जोखिम घट्छ। अर्को हो खानपानमा ध्यान दिने। जाडो मौसममा सुप, तरकारी, फलफुल जस्ता खानालाई सकेसम्म नियमित गर्नुपर्छ। सक्खरखण्ड, हरियो सागसब्जी, चुकन्दर, अदुवा, लसुन, केरा जस्ता तरकारी र फलफुल खाने गर्नाले शरीरलाई ऊर्जा मिल्नुका साथै शरीरको रोग प्रतिरोधी क्षमता पनि बढ्छ। तरकारी र गेडाउडीको झोल जाडो मौसममा बढी खाने गर्नुपर्छ। ओजन बढ्न नदिने। जाडो मौसममा शारीरिक श्रम र व्यायाम कम हुने गर्छ। मसलादार र चिल्लो खाना खाने रुचि जाडोमा बढी हुन्छ, त्यसैले जाडोमा मानिस मोटाउने गर्छन्। त्यसैले मोटाएर खास गरी पेटतिरको भागमा बोसो जम्मा हुन नपाओस् भन्नेमा सचेत हुनुपर्छ, किनकि जाडोमा लागेको पेट र बोसोले दीर्घकालीन रोग लाग्ने सम्भावना बढाइदिन्छ। पर्याप्त सुत्ने। वयस्कहरूका लागि प्रतिदिन 7 देखि 8 घण्टासम्मको निद्रा उपयुक्त हुन्छ। पर्याप्त निदाइएन भने शरीर कमजोर हुने र रोग लाग्ने जोखिम बढ्ने भएकाले सुत्न कन्जुसाइ गर्नु हुँदैन। राम्रोसँग निदाउनका लागि नियमित व्यायाम गर्ने, योग गर्ने, मदिरा र चुरोट कम गर्ने, क्याफिन जन्य पदार्थको मात्रा घटाउने गर्नुपर्छ। अर्को हो छाला स्वस्थ राख्ने। जाडो मौसममा छाला फुट्ने र फुस्रो हुने, ओठमा घाउ हुने जस्ता समस्या देखा पर्छन्। जाडोमा कम नुहाइने भएकाले लुतो लगायत एलर्जी छालामा लाग्ने जोखिम बढी हुन्छ। यसबाट बच्न सरसफाइमा ध्यान दिनुपर्छ। छाला फुस्रो नहोस् र नफुटोस् भन्नका लागि नियमित छाला मोइस्चराइज गर्नुपर्छ। अर्को हो तातो पानी पिउने। जाडो मौसममा चिसो पानी नपिउनु नै राम्रो हुन्छ। तातो पानी पिउने गर्नाले रुगाखोकी नलाग्ने, कफ नजम्ने, घाँटी नदुख्ने हुन्छ। जाडोमा पानी पिउने रुचि कम हुन्छ, त्यही भएर पानीको मात्रा बढाउन तरकारी र दालको झोल बढी पिउने गर्नुपर्छ। साथै दिउँसुतिर बेला बेलामा ठुलो ग्लासमा ग्रिन टी, हर्बल टी आदि पिउने गर्नाले पानीको मात्रा बढ्छ, जसले शरीर र छालामा पानीको कमीका कारण देखा पर्ने समस्या रोक्न सक्छ। अर्को हो तनाव नलिने। तनावका कारण मानसिकसँगै शारीरिक रोग लाग्ने जोखिम बढ्ने भएकाले तनाव कम गर्न योग गर्ने, मनमा नराम्रो कुरा नखेलाउने, आफ्नो र सबैको भलो सोच्ने आदि गर्नुपर्छ। अर्को हो रक्त सञ्चार सुचारू राख्ने। जाडोमा रगत जम्ने भएकाले रक्त सञ्चार राम्रोसँग हुन पाउँदैन, जसले गर्दा हात खुट्टा चिसो हुने आदि हुन्छ। यस्तो हुन नदिन हिन्डुल गरिरहने, व्यायाम गर्ने, बसेर काम गर्दा गर्दा बीचबीचमा उठेर यताउति टहल्ने, मोजा पन्जा आदि लगाउने गर्नुपर्छ। रगत राम्रोसँग सञ्चार हुन पाएन र जम्यो भने यसले शरीरमा विभिन्न हानि पुर्याउन सक्छ। अर्को हो न्यानो कपडा लगाउने। कतिपय अवस्थामा हामीले कपडा लगाउनमा हेलचक्राइ गरिरहेका हुन्छौँ र जाडोमा त्यति न्यानो कपडा नलगाई बाहिर निस्कने गर्छौँ। यस्तो गर्नै हुँदैन। छातीमा कफ जम्ने, चिसोको कारण घाँटी खसखस हुने, दुख्ने आदि गरेको छ भने छाती र घाँटी छोप्ने खालका कपडा, मफलरहरू लगाउनुपर्छ। न्यानो कपडा नलगाए चिसो गर्ने, रुगाखोकी बल्झने, टन्सिल हुने सम्भावना रहन्छ। र अर्को हो बिरामीबाट परै रहने। रुगाखोकी आदि सर्ने भएकाले यस्ता रोग लागेका मानिसबाट परै रहनुपर्छ। त्यस्ता मानिससँग कुरा गर्दा दूरी कायम गर्ने, हात मिलाउनुको साटो नमस्कार गर्ने आदि गर्नु राम्रो हुन्छ। हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले दैनिक रूपमा समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी पनि दिएका छौँ, किनकि मानिसलाई देशभर के भइरहेको छ भनेर नयाँ नयाँ समाचार जान्न उत्सुक हुन्छन्। जान्नुपर्छ, समाचार सुन्ने बानीको विकास गर्नुपर्छ, हेर्नुपर्छ, पढ्नुपर्छ। त्यो सँगसँगै आफ्नो स्वास्थ्यमा पनि ख्याल गर्नु पर्यो नि त, होइन र? त्यसकारण हामीले स्वास्थ्यसँग सम्बन्धित दिनको एउटा हेल्थ टिप्स कम्तीमा पनि हामीलाई दैनिक हेर्ने दर्शकहरूले एउटा स्वास्थ्यसँग सम्बन्धित जानकारी पाउनुभयो भने धेरै स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू पाउनुहुन्छ, फाइदा हुन्छ भन्ने हेतुले हामीले यो हेल्थ टिप्स दिइरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ हाम्रो यो कदम आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचार अनि हेल्थ टिप्स प्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अनि सुन्नुहोस् त, समाचार युट्युबमा हेर्ने मात्र होइन, समाचार पढ्ने बानी पनि बसाल्नुपर्छ। हामीले आज प्रस्तुत गरेका यी समाचारहरू जस्तै धेरै समाचारहरू www.समाचारपाटी.com को वेबसाइटमा तपाईँले पाउन सक्नुहुनेछ। कृपया तपाईँले हाम्रो वेबसाइट पनि लगइन गर्नुहोस् अनि पलपलका ताजा र महत्त्वपूर्ण समाचारहरू हेर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।